यो हामीले पढ्न आँटेको च्याप्टर चाहिँ कर्पोरेटको च्याप्टर 3 को इन्ट्रेस्ट रेट हो। तपाईलाई इन्ट्रेस्ट भन्ने अब नर्मली बुझ्दै जाँदाखेरि इन्ट्रेस्ट भनेको सबैलाई थाहा छँदैछ होला। इन्ट्रेस्ट भनेको ब्याज हो हैन। ब्याज चाहिँ दुई तरिकाको हुन्छ, एउटा गभर्नमेन्ट सेक्युरिटिजको हुन्छ हैन, एउटा कर्पोरेट सेक्युरिटिजको हुन्छ। कर्पोरेट भनेको संस्थागत हो हैन, यसमा लगभग यसलाई कर्पोरेट प्राइभेट भनेर बुझ्दा पनि हुन्छ। ट्रेजरी भनेको गभर्नमेन्टले इस्यु गर्ने सेक्युरिटीहरुबाट लिने ऋण। यो चाहिँ कम्पेरेटिभली कर्पोरेट भन्दा सस्तो हुन्छ। यो फर्मुलामा डिफरेन्स हेर्नु त, यहाँनेरि के को फर्मुला के स्टार प्लस आईपी प्लस एमआरपी छ, तर यसमा चाहिँ यो एलआरपी र डिआरपी बढी छ हो किन हैन। यसमा चाहिँ एलआरपी र डिआरपी बढी छ भने अब के बुझ्ने भन्दाखेरि यो भन्दा ट्रेजरी भन्दा कर्पोरेट चाहिँ ज्यादा हुँदो रहेछ भन्ने बुझ्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा, यो सबैको मिनिङ हेर्नु। यो अगाडि भएको के को मिनिङ भनेको इन्ट्रेस्ट रेट, हामी जे निकाल्न खोजिरहेका छौं त्यो यो के हो, इन्ट्रेस्ट रेट। के स्टार भनेको रियल रिस्क फ्री रेट अफ रिटर्न, बिना जोखिम नै कति पैसा कमाउन सकिन्छ भन्ने चाहिँ के स्टार हो। यो के स्टार बाहेकका सबै जोखिम हुन्, यति सबै रिस्क हुन्। जस्तै अब रिस्क बुझ्दाखेरि यहाँ आईपी छुटेछ है। आईपी भनेको चाहिँ इन्फ्लेसन प्रिमियम हो। आईपी भनेको इन्फ्लेसन प्रिमियम हो। इन्फ्लेसन भन्ने बुझ्नुहुन्छ नि, मुद्रास्फीति के भन्छन् नि हैन। इन्फ्लेसन भनेको अहिले तपाईसँग दुईटा अप्सन छ। तपाईले 1 लाख रुपैयाँ राख्नु भएको छ, एउटा जग्गा किन्नु पर्यो सानो कतै पहाडतिर भन्ने सोचेर ल 1 लाख मानौ 1 लाख राख्नु भएको छ। तर तपाई कुनै साथीले आएर मलाई ब्याजमा दे न त्यो 1 लाख रुपैयाँ भन्यो भने 20% ब्याज दियो उले भने 1 वर्ष पछाडी त्यो कति पैसा भएर रिटर्न आउँछ भन्नु त। 1 लाख रुपैयाँ तपाईले सामा दिनु भएको, 20% ब्याज लिनु भो, अनि 1 वर्ष पछाडी रिटर्न आउँदाखेरि कति आउँछ? 20,000 1,20,000 आउँछ हैन। 120 तर तपाई जुन जग्गा किन्छु भनेर त्यो पैसा राख्नु भएको थियो, त्यो जग्गाको दाम चाहिँ 2 लाख भइदियो भने तपाईलाई घाटा लाग्छ कि फाइदा हुन्छ भन्नु त? घाटा लाग्छ। घाटा लाग्यो हैन। त्यो हो, त्यो चाहिँ हाम्रो इन्फ्लेसन प्रिमियमले रेकर्ड गर्छ। अब म्याच्युरिटी रिस्क प्रिमियम भनेको के हो भन्दा जति बढी टाइमको लागि कसैले लोन लान्छ त्यति बढी रिस्क। 1 वर्षको लोनमा कम रिस्क, 6 महिनाकोमा कम, अझ कम हैन, भोलिपल्ट तिर्ने ऋण झन् कम रिस्क हुन्छ, 5 वर्षको बढी रिस्क हुन्छ, 20 वर्षको झन् रिस्क हुन्छ हो म्याच्युरिटी रिस्क प्रिमियम। अब यो रियल रिस्क फ्री, इन्फ्लेसन प्रिमियम र म्याच्युरिटी रिस्क प्रिमियम इन्क्लुड गर्दा चाहिँ गभर्नमेन्ट बन्छ भने त्यसमा हामीले के जोड्यौं भने त यहाँ एलआरपी। एलआरपी भनेको लिक्विडिटी रिस्क प्रिमियम। तपाईले कर्पोरेटको सेक्युरिटिजमा कर्पोरेटमा लगानी गर्नुभयो, ऋण लगानी गर्नुभयो भने त्यो क्याशमा कन्भर्ट हुन टाइम लाग्छ, त्यही भएर यहाँ लिक्विडिटी रिस्क प्रिमियम जोडिन्छ। तर ट्रेजरीमा टाइम लाग्दैन, त्यही भएर त्यो रिस्कको कुरै आउँदैन यहाँ। डिआरपी भनेको डिफल्ट रिस्क प्रिमियम हो। कुनै कुराको फल्ट भयो भने कर्पोरेटमा प्राइभेट लगानी हो, प्राइभेटमा गर्नुभएको लगानी हो, उनीहरु त्यति जवाफदेही हुँदैनन्। तर सरकारमा के हुन्छ, तपाईको पैसा राष्ट्रिय बैंकमा राखेको पैसा लुट्यो भने पनि सरकारले छापेर भए पनि दिन्छ। यो एलआरपी र डिआरपी भनेको यस्तो रिस्क हुन् जुन संस्थागत सेक्युरिटिजहरुमा मात्रै हुन्छ, किनभने प्राइभेटमा चाहिँ सम्पूर्ण जिम्मेवारी सरकारले बोकेको हुन्छ। ट्रेजरीमा चाहिँ सम्पूर्ण जिम्मेवारी सरकारले बोकेको हुन्छ। जस्तो सुकै जोखिमहरु पनि सरकारले भरपाई गर्दिन्छ, तर कर्पोरेटमा यो गर्दैन है। अब यसरी अब क्वेशनले हामीलाई यदि कर्पोरेट र ट्रेजरी छुट्याएको छैन भने त्यो ट्रेजरी हो भन्ने बुझ्नुपर्छ पहिलो कुरा। क्वेशनले हामीलाई कर्पोरेट र ट्रेजरी छुट्याएको छैन भने त्यो ट्रेजरी हो भन्ने बुझ्नुपर्छ। ल मैले यहाँ यो फर्मुला हेर्नु ल, यो फर्मुला लाई एकचोटी हेर्नु यहाँ। यो कर्पोरेटको ट्रेजरी गरे यो फर्मुला, कर्पोरेटको किनकि कर्पोरेट यसमा के छ एलआरपी र डिआरपी छ हैन। जस्तै यो चाहिँ के नर्मल फर्मुला हो, तर यसमा हामीले ल 2 वर्षको ब्याज निकाल्नु भने K2 = K* + IP2
प्लस एमआरपी 2 गर्छौं। बुझ्नुभयो? अब यसै गरी होइन, अब तपाईलाई निकाल्नु पर्ने चाहिँ K5 छ अरे। 5 वर्षको ब्याज निकाल्नु छ भने K5 इक्वल्स टु K स्टार प्लस IP5 प्लस एमआरपी 5 गर्छौं। अब ट्रेजरी हो भने यो दुईटा हुँदैन। ल हेर्नु, अब यहाँ हेर्नु फेरि, अब IP5 कसरी निकाल्ने त? IP5 इक्वल्स टु I1 देखि I5 सम्मका सबै जोड्दिने। हेर्नु है, I1 प्लस I2 प्लस I3 प्लस I4 प्लस I5 डिभाइड बाई 5 गर्ने। अब तपाईहरु IP3 निकाल्न सक्नुहुन्छ? सकिन्छ नि। I1 देखि I3 सम्म जोड्ने, डिभाइड बाई 3 गर्ने। अब IP7 IP8 सबै निकाल्न सकिन्छ। यति चाहिँ हामीले जान्नु पर्यो है। यो मैले बेसिक हो तपाईहरुलाई। ल क्वेशन नम्बर 1 हेर्नु त बुकको। क्वेशन नम्बर 1 एकचोटि माथि देखाइदिनु त। माथि हेर्ने। ल भयो? भयो सर। ल सजिलो छ है यो च्याप्टर, त्यस्तो गाह्रो छैन। अब हेर्नु, एक्जाममा कतिको आउँछ? 10 नम्बरको। यहाँ हेर्नु, द रियल रिस्क फ्री रेट अफ इन्ट्रेस्ट इज 3%। रियल रिस्क फ्री रेट अफ इन्ट्रेस्ट लाई K स्टार लेख्छौं हामी, इक्वल्स टु कति पर्सेन्ट अरे हेर्नु त? 3%। Inflation is expected to be 2% this year. हेर्नु, इन्फ्लेसन इन इयर 1, यो I1 हो। सुरुमा दिएको I1 कति दिएको छ हेर्नु त? 2% हो। 2%। यहाँ बुझिदैन भनेर मैले यसरी लेखेँ ल। I1 इक्वल्स टु कति पर्सेन्ट हेर्नु त? 2%। अब त्यस पछाडि कति हुन्छ अरे सेकेन्ड इयरमा हेर्नु त? इन्फ्लेसन इन सेकेन्ड इयर भनेको I2 कति छ यो? 4%। इन्फ्लेसन इन इयर 3 यसलाई I3 इक्वल्स टु कति पर्सेन्ट हेर्नु त? 6%। अब हेर्नु, क्वेशनले एज्युम दैट म्याच्योरिटी रिस्क प्रिमियम चाहिँ के छ अरे? पढ्नु है। म्याच्योरिटी रिस्क प्रिमियम चाहिँ के छ? एमआरपी चाहिँ 0 इक्वल टु 0 छ। ल 0% भने कुन इयरको निकाल भनेको छ? ल हेर्नु, कुन इयरको निकाल भनेको छ हेर्नु त? इयर 3 इयर। ल यहाँ हेर्नु सोलुसनमा, अब क्वेशनले जुन जुन इयरको भनेको छ त्यति हामीलाई आउने जतिको मात्र निकाल्न लाउँछ। ए नम्बरमा हेर्नु त के भनेको छ भने व्हाट इज द यील्ड अन 2 इयर ट्रेजरी सेक्युरिटीज अरे। ल यील्ड अन 2 इयर ट्रेजरी सेक्युरिटीज K2 इक्वल्स टु, अब हेर्नु क्वेशनले गभर्नमेन्ट भनेको छ कि ट्रेजरी भनेको छ भन्नु त? ट्रेजरी भने चाहिँ K स्टार प्लस IP2 प्लस MRP 2 हैन त? LRP र DRP त कर्पोरेटमा मात्रै आउँछ नि, हो कि हैन? अब ल अब भन्नु, अब K2 निकाल्न K स्टार कति? 3 हो, प्लस IP2 निकाल्न के गर्नुपर्छ अरे? I1 IP2 निकाल्न अघि गरेको थियो कि हैन? I1 प्लस I2 डिभाइड बाइ, ल हेर्नु
I1 प्लस I2 डिभाइड बाई 2 गर्नु त कति आउँछ I1 कति छ हेर्नु त ल हेर्नु I1 कति छ I1 2 प्लस I2 4 डिभाइड बाई 2 गर्दा कति पर्सेन्ट आयो हेर्नु त यो 3 हो 3% सबै पर्सेन्टमा है झुकिनु भएन IP2 3% ल 3 प्लस MRP2 0 MRP हुँदैन भनेको छ भनेपछि तपाईको यो कति आयो हेर्नु त 6% बुझ्नुभयो बुझ्यो बुझ्यो सर ल अब यो यील्ड एन्ड 2 इयर ट्रेजरी सेक्युरिटी हो तपाईहरु 3 इयर को निकाल्नु त निकाल्न सकिन्छ 3 इयर को यील्ड एन्ड 2 यस्तो भयो भने अब यील्ड एन्ड 3 हेर्नु ल यील्ड अन कति अनि I1 चाहिँ 7% आयो सर निकाल्नु हो K स्टार प्लस IP3 प्लस MRP3 गर्नुहुन्छ अनि त्यसपछि सजिलो छ है यो एकदम कति आयो K स्टार कति छ 3 प्लस 3 छ IP3 4 निस्किन्छ हो 4 सबैलाई आयो कि आएन भन्नु है कसलाई आएन फेरि IP3 निकाल्न नि आएन भने अनि आउँदैन नि फेरि के भन्नु आयो त आयो सर आयो 7% अन्जलीले आइसक्यो भनेपछि लगभग आइसक्यो 3 प्लस 4 प्लस 0 के गर्दा नि 7% ल अब सी नम्बर हेर्नु त सी नम्बरमा के सोधेको छ 3 वर्षको 2 वर्षको भन्दा 3 वर्षको किन इन्ट्रेस्ट रेट ज्यादा छ अरे किनभने सोझै थाहा पाइहाल्नुहुन्छ नि केले फरक पार्यो भन्नु त इन्ट्रेस्ट रेट अफ year 3 is higher than year 2 because of increasing inflation rate ल बुझ्नुभयो यहाँ अफ को झुटेछ हो टू नम्बर हेर्नु अब आवाज निकालेर के भएको यस्तो यहाँ के गर्छन् छिमेकी हुन् क्या यस्तो भनेपछि म कति दुःख रहेछ मलाई यो नम्बर 2 को मैले बुझिने गरी चाहिँ कसैले पठाएन है या भेटे ल ठिक छ हेर्नु त 2 नम्बरमा के बजाएको तिम्रो अलि बिस्तारै गर
खचाइ खुचु गरेर त्यो बोलाएर भन्छ खाना सबैले पर्छ तेल पनि हो क्या त्यो त्यही किन्न जान्छ जहिले लेख्छ होला है अलिअलि त्यसले त के ल हेर्नु त 2 नम्बरमा के भनेको छ द रियल रिस्क फ्री रेट अफ इन्ट्रेस्ट इज 3% अरे त्यो च्यार चुर धेरै आयो थियो एयरफोन छैन एयरफोन सर लिउ त रमेश कहाँ छ यहाँ माइक्रोफोनको काम गर्छ गर्ने भन्ने कुरा हो सुनिन्छ कि धेरै सुन्यो सुनिरहेको छु बाहिर छ यसको काम छैन यो आज अब यस्तै छ आज अलि दुःख छ आज गाह्रो छ 2 नम्बर हेर्नु त द रियल रिस्क फ्री रेट अफ म पाहुना लाग्न गएको बरु घरमै ठिक थियो होइन द रियल रिस्क फ्री रेट अफ इन्ट्रेस्ट इज 3% अरे यहाँ हेर्नु अलि नबजाई पकाउन आउँदैन रेट अफ इन्ट्रेस्ट लाइक के भन्ने के स्टार कति पर्सेन्ट हेर्नु त अलि ठुल्ठुलो बोल्नु है 3%. Inflation is expected to be 2% this year. Inflation in year 1. Inflation in year 1. हेर्नु I1 यहाँ चाहिँ चिनिदैन भनेर I1 लेखेँ ल कति पर्सेन्ट अरे 2% अनि इन्फ्लेसन इन कति छ अर्को भन्नु त देखिदैन यो मेटिहाल्दैन 4% इन्फ्लेसन इन इयर 2 I2 इक्वल टु कति छ हेर्नु त 4%. Assume that maturity risk premium is 0. Maturity risk premium in the next 2 years. MRP equals to 0. But what is the yield on 2-year treasury securities? Yield on यहाँ न अहिलेसम्म ट्रेजरी नै भनिरहेछ है 2-year treasury security K2 निकाल्नु अरे ल कसले भन्छ K2 को फर्मुला भन्नु त अब K स्टार प्लस IP2 प्लस MRP2 अब त्यो LRP DRP अहिलेसम्म आएको छैन किनकि क्वेशनले ट्रेजरी मात्रै भनिरहेछ अहिलेसम्म निकाल्नु त कति आउँछ IP2 निकाल्न आउँछ नि 3 हो 3% हो प्लस 0 6% आउँछ हो ए सब लागिसक्यो 6% अनि अब वाट इज द यील्ड अन 3-year ट्रेजरी सेक्युरिटी भने क्वेशनै माथि जस्तो छ कि अब यो त छैन लु के भनेछ 3 year I3 नै लेख्नु भएको छ सरले वाट इज द यील्ड अन 3-year ट्रेजरी सेक्युरिटी भनेछ हो अनि ए ठीक छ ल हेर्नु नेक्स्ट देखिँदैन यहाँ तरकारी पकाइरहेछन् यील्ड अन 3-year ट्रेजरी बिस्तारै गर्नु न सर के भयो तपाईँको बे हुँदैन यार इक्वल टु लेट द केस हजुर किन काठमाडौँ मात्रै सहर हुन्छन् के जान्नु त्यस्तो बेला सोधेको सोध्नु नपाएर होइन कहाँ काठमाडौँ आउँछु म आउँदिनँ यस्तो कोरोना छ
K star 3 ल IP3 निकाल्न आउँछ आउँछ सर ल यहाँ IP3 निकाल्न के गर्नुपर्छ भने नि सिकाइदिन्छु त्यही पनि म I1 plus I2 plus I3 divide by 3 plus MRP3 0 हैन त्यो माथिको लाइनमा पढ्नु त सेकेन्ड लाइनमा this year 4% during the next 2 year भनेको थाहा छैन यो year 2 पनि 4 अनि inflation in year 3 पनि I3 पनि 4% हो भने निकाल्न सक्नुहुन्छ अब बुझ्नुभयो यो फोफो आएको बुझ्यो भने भयो त्यहाँ नेक्स्ट 2 इयर भनेको छ सुरु इयरमा तपाईको 2% अरे त्यसपछाडीको आउँदो 2 वर्ष चाहिँ 4% अरे इक्वल्स टु 3 प्लस कति आउँछ हिसाब गर्नु त 4 4 8 9 10 3 3 पनि 3 त हैन नि हो सर 3.33 is equal to 6.33 6.33% भयो ठीक छ बुझ्यो यो बुझ्यो सर ल अब 3 नम्बर क्वेशन 3 नम्बर पनि गर्न सकिने खालको क्वेशन त हो त्यही पनि अब गरौँ न त मलाई रमाइलो लाग्छ यो च्याप्टर चाहिँ ल 3 नम्बर हेर्नु माथिको देखाइदिनु न ए अहिले भरे म तिमीलाई यो पुरै विस्तृत पठाइदिन्छु किन टेन्सन लिएको यो ए हो भयो म स्क्रिनशट गर्छु के त्यही भएर गरिसक्यौ गरिसके सर ओ त्यसो भन न ल हेर 3 नम्बर 3 नम्बर हेर त assume that real risk free rate is 4% real risk free rate K star equals to 4% अनि त्यसपछि and the inflation is expected to be 7% in year 1 inflation in year 1 I1 equals to 7% यसलाई अलिकति बुझिदैन भने यहाँ सानो यस्तो लेख्दिउँ न सही हुन्छ नि अब inflation in year 2 I2 कति छ हेर्नु त 6 हो हो सर inflation in year 3 I3 equals to कति % 5 हो कि क्या हो यो 5% जहिले पनि 5 बनाएको थाहा छ हेर्नु त हो अब इयर 4 को नि 5 इयर 5 को नि 5 इयर 6 को नि 5 इयर 7 को नि 5 जहिले पनि 5 भनिरह भने भोलिसम्म पनि सकिदैन इयर 3 देखि पछाडी जहिले पनि 5 भन्ने बुझ्नु पर्यो अब also assume also that all treasury bond are highly liquid भनेको लिक्विड हुन्छ कन्भर्ट हुन्छ लिक्विडिटी रिस्क प्रिमियम छैन भनेको यो भनिरहनु पर्दैन थियो हामीलाई थाहा छ ट्रेजरी सेक्युरिटीको लिक्विडिटी रिस्क प्रिमियम हुँदैन भन्ने अनि फ्री अफ डिफल्ट रिस्क पनि भनेको छ भनेको मतलब डिफल्ट रिस्क पनि हुँदैन भन्ने हामीलाई थाहा छ यो यसले केही म्याटर गर्दैन है if 2 year and 5 year treasury bonds both yield 12% ल हेर्नु yield on 2 year bond लो कहानी भयो कति छ हेर्नु त K2 12% हो कि कति हो अनलाइन क्लासको एउटा भिडियो बनाउनु पर्ने म लो yield on 5 year bond यो पनि कति अरे हेर्नु ल 2 इयर को पनि
अनि 5 इयरको पनि कति हुन्छ अरे 12% नै हुन्छ अरे यहाँ हेर्नु व्हाट इज द डिफरेन्स इन द म्याच्युरिटी रिस्क प्रिमियम अन द टु बोन्ड अरे यो दुईटा बोन्डको म्याच्युरिटी रिस्क प्रिमियममा कति फरक छ भनेर सोधेको अब भने चाहिँ हामीले म्याच्युरिटी रिस्क प्रिमियम निकाल्नु पर्यो यहाँ हेर्नु सोल्युसन अब yield on 2 year T bond यसरी लेखेर यो ट्रेजरी बिल भनेको चाहिँ बोन्ड भनेको चाहिँ हेर्नु है मजाले 2 बोन्ड भनेर छ ल बोन्ड yield on 2 year बोन्ड फर्मुला के भन्नु त K स्टार प्लस छन् नि छन त ल yield on 2 year बोन्ड कति छ 12% हो इक्वल्स टु के स्टार कति भन्नु त 4 प्लस मलाई आइपी2 भन्नु त कति हुन्छ 7 6 13 हुन्छ 13 मा 6.5 हुन्छ जस्तो छ अनि प्लस MRP2 यसरी MRP2 निकाल्नु 2 इक्वल्स टु 1.5 बुझेको छ यो एमआरपी किन निकाल्दैछौँ भन्ने थाहा पाउनु नि दुईटाको डिफरेन्स निकाल्न दुईटाको भ्यालु त थाहा हुनु पर्यो नि ल हेर्नु अब यहाँ yield on 5 year bond K star plus IP5 plus MRP5 हेर्नु है अब यो पनि 12 अरे IP5 कति हुन्छ कसरी निकाल्न सक्नुहुन्छ IP5 K स्टार त तपाईको 4 भइहाल्यो हैन 4 प्लस यहाँ नु IP5 निकाल्न I1 देखि I5 सम्मको सबै चाहिन्छ भने I1 प्लस I2 प्लस I3 प्लस I4 प्लस I5 divide by 5 plus MRP पर्छ मलाई 5 12 equals to 4 plus हुन्छ नगराउनु न I1 कति छ हेर्नु त I1 कति हो खोइ 7 म भन्दै गर 7 6 हो 6 5 जहिले पनि 5 भनेको हो कि न अघि 5 डिभाइड बाइ 5 अब प्लस MRP 5 यसो गर्दाखेरि MRP 5 कति निस्किन्छ टट्ट ट्राई गर्नु त अब 2.4 त निस्किदैन नि निस्किन्छ हो ठ्याक्कै हो गरिसक्यो ए राम 2.4% तर क्वेशनले यो सोधेको होइन क्वेशनले सोधेको त डिफरेन्स इन MRP सोधेको भनेको MRP 5 माइनस MRP 2 भनेको हेर्नु त 2.4 माइनस 1.5 0.9% भयो ठिक छ बुझ्यो होइन बुझ्यो सर ट्यालेन्ट छ भने होस् त्यस्तो दुःखमा बुझ्यो भने जहिले बुझिन्छ यो त पढ्नु कति नम्बर पुग्यौँ हामी अब 4 नम्बर The real speed rate is 3%. सरकारी रिजन पनि भन्दिनु न के हो
के भनेको छ अरे रिजन छ Sir. Why maturity premium on longer term bonds is higher? वाइ This is interesting, right? ओके एकछिन वाइ म्याचुरिटी प्रिमियम अफ लङ्गर टर्म छ्या यो त अनि म्याचुरिटी प्रिमियम भएन भने अनि के ल longer term bond has high maturity premium because higher the time period the risks of liquidation will increase. सर एमआरपी 2.5 हैन कति आयो तिम्रो आएन त्यति 2.5 नै आको हैन र भनेर सोरे 2.5 खोइ अब 2.4 जस्तो लाग्छ मलाई पहिले गरेको याद गर्दा 2.4 नै हो एमआरपी त्यो डिफरेन्स इन एमआरपी गर्दा त फेरि 2.4 माइनस कुनमा चाहिँ 1.4 आको छ भने 1.5 2 चाहिँ 1.5 हो तिमी बुझेनौ तिमीले एमआरपी 2 निकाल्दा 1.5 आएन तिम्रो ए एमआरपी 2 निकाल्दा 1.5 आएको आएन तिम्रो आयो सर मैले मिस्टेक लेखाएर चाहिँ क्या त्यो आन्सर त्यही भएर ए भइहाल्यो त्यसो भए अब मलाई हेर भनेछु कि जति बढी टाइम हो नि त्यति बढी कन्भर्ट हुन गाह्रो पर्छ त्यही भएर यसमा म्याचुरिटी रिस्क प्रिमियम हुन्छ भनेको फिर्ता पनि हुँदैन धेरै भयो भने यो डिसिजनहरु चाहिँ यही हुन्छ है प्राय सबै सोधेको जतिमा वाइ म्याचुरिटी रिस्क प्रिमियम हायर भनेर सोध्छ कहिलेकाहीँ त्यसमा यही लेख्दिनु जस्ता तस्तै यो फोन नम्बरको गर्नु त मिल्छ मिल्दैन हेरौँ त्यसपछि इन्फ्लेसन इन इयर 2 एन्ड देयर आफ्टर उले यो 2.5 भन्दा बढी हुन्छ तर कन्स्ट्यान्ट हुन्छ भनेको छ कन्स्ट्यान्टसँग हामीलाई अहिले मतलब छैन अहिले जतिसुकै होस् तर 2.5 भन्दा बढी हुन्छ है भन्ने हामीले बुझिरहनु पर्यो रियल रिस्क रेट 4% म्याचुरिटी रिस्क प्रिमियम हुँदैन अरे अब त्यहाँ एउटा एकदमै राम्रो कुरा छ हेर्नु इफ 3 इयर ट्रेजरी बोन्ड K3 छ नि त्यो चाहिँ yield 1.5 percentage point more than 1 year bond भनेको तपाई K1 plus 1.5% भन्दा बुझ्नुहुन्छ यो इक्वेसन बुझ्नु भएको भएन 3 वर्षको सेक्युरिटीको ब्याज चाहिँ 1 वर्षको भन्दा 1.5 ले बढी हुन्छ है भनेको बुझ्नुभयो अब 1 वर्षको जति हुन्छ 3 वर्षको ब्याज चाहिँ त्यो भन्दा 1.5% ज्यादा हुन्छ फेरि पढ्नु न त्यहाँ if 3 year treasury bond yield 1.5% point more than 1 year bond भनेको के हो त 3 वर्षको ब्याज 1 वर्षको भन्दा 1.5% ले ज्यादा हुन्छ है भनेको what rate of inflation is expected after year 1 year 1 भन्दा पछाडीको इन्फ्लेसन चाहिँ कति हुन्छ भनेको I1 I2 हैन कति हुन्छ I1 त ठिकै छ I2 इयर 1 भन्दा पछाडीको ब्याज यो x को भ्यालु कति हो भनेर सोधेको यहाँ त अब यहाँ नेरी यसको प्रोसेस हो यो भनेको कताबाट जानुहुन्छ भन्ने कुरा हो K1 को फर्मुला के हो भन्नु त K स्टार प्लस IP1 प्लस MRP1 K1 निकाल्नलाई निकाल्नु त K1 ल K स्टार कति छ K स्टार 4 हो 4
हो IP1 भनेको के हो IP1 भनेको I1 डिवाइड बाइ 1 हो के हैन IP1 भनेको त I1 डिवाइड बाइ 1 हो MRP1 0 यो खासै हिसाब गर्नुपर्छ जस्तो लागेन मलाई 4 प्लस 2.5 इक्वल्स टु 6.5% आयो ठीक छ 1 किन निकालेको पनि बुझ्नुहुन्छ है अहिले पहिले सुन्नु ठीक छ के 1 निकालेको बुझ्नुभयो K3 को फर्मुला यो हो बुझ्यौं सर ल यहाँ हेर्नु K3 को फर्मुला त के हो भने K1 जति हुन्छ त्यसमा 6.5 मा प्लस 1.5 गर्यो भने त K3 आउँदो रहेछ भनेपछि K3 इक्वल्स टु कति भयो 8% भयो यो त क्वेशनले हामीलाई भनेको नि K1 जति हुन्छ त्यसमा 1.5% जोड्यो भने K3 हुन्छ भन्ने क्वेशनले हामीलाई भनेको हो के भन्नु त होइन भन्ने कोही छ यहाँ भन्ने कुरा हो क्या यति हो सर हो अब यो K3 को फर्मुला अर्को पनि हुन्छ नि K स्टार प्लस IP3 प्लस MRP3 K3 8 इक्वल्स टु K स्टार कति छ हेर्नु त क्वेशनमा 4 हो सर IP3 प्लस 0 IP3 कति आयो यहाँ भन्नु त खोइ भन्नु पर्यो नि त यहाँ IP3 कति आउँछ भन्नु त हो यहाँ IP3 आउँछ ल IP3 इक्वल्स टु 4% IP3 निकाल्ने फर्मुला के हो भन्नु त I1 plus IP3 इक्वल्स टु प्लस I3 हेर्नु है क्वेशन कहाँदेखि कहाँ पुगिसक्यो I1 प्लस I2 प्लस I3 डिवाइड बाइ 3 हो तपाईले भर्खर IP3 कति निकाल्नु भएको भन्नु त 4 ल I1 कति हो भन्नु त 2.5 2.5 अनि हामीले के सुनेको छौं भने नि सुरुमा सुन्नु है यहाँ हेर्नु के सुनेको छौं भने I1 2.5 भए पनि I1 भन्दा बढी जति भए पनि त्यो चाहिँ एउटै हुन्छ तर 2.5 भन्दा बढी हुन्छ भन्ने सुनेको हो हैन भने हेर्नु त I1 I2 I3 I2 I3 I4 लाई हामीले के मानेको छ x मानेको छ हैन यसलाई मैले यहाँ के लेखे भने यो I2 र I3 लाई यसलाई पनि x यसलाई पनि x लेख्दै किनकि उति नै हुन्छ नि त बराबर हुन्छ भने यो तपाईको के हुन्छ भने 4 3 जा 12 हुन्छ 12 इक्वल्स टु 2.5 प्लस 2x ल हिसाब गर्नु त अब 12 माइनस 2.5 इक्वल्स टु 2x 12 माइनस 2.5 कति हुन्छ 9.5 त हुँदैन नि हुन्छ 9.5 लाई डिवाइडेड 2 गर्नु कति आउँदो रहेछ हेर्नु त इन्फ्लेसन 9.5 डिवाइड बाइ 2 गर्नु 4.75 आउँछ एक्जाममा धेरै चोटी आइसकेको छ है यो क्वेशन अब यो वे किन यहाँसम्म गयौं हामी भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने त नि क्वेशन गिवन टिपि सक्दाखेरि हामीले पत्ता लगाउनु पर्ने चाहिँ हामीले पत्ता लगाउनु पर्ने चाहिँ यो थियो यो पत्ता लगाउन I1 I2 I3 पत्ता लगाउनको लागि त कुनै न कुनै एउटा वे चाहिन्छ यो निकाल्नलाई
त्यही भएर हामीलाई यो इक्वेसनको सल्भ गरेर यो इक्वेसन सल्भ गरेर हामीले K3 निकाल्यौं सुरुमा K1 निकाल्यौं अनि K3 निकाल्यौं K3 को फर्मुलाबाट IP3 निकाल्यौं अनि IP3 को फर्मुलाबाट I2 र I3 निकाल्यौं ठीक छ बुझ्यो मजाले गर्न सकिन्छ त्यस्तो गाह्रो छैन कि यो क्वेशनलाई फेरि हेर्नु यो म एकचोटी तपाईलाई यो उपलब्ध गराउँछु आज गरेको कि यहाँ छ नम्बरसम्म भएछ धेर हुन्छ फेरि इलुस्ट्रेसनमा यस्तै क्वेशनहरु छ इलुस्ट्रेसनको पनि 6 नम्बरसम्म गर्नु है खोइ हो हुन्छ भन्नुपर्छ नि गइग्या हुन्छ सर ए गाहैनमा मेजम इलिस्ट्रेसनको 6 सम्म गर्नु भन्नुभा ओ आम्मा अञ्जली होइन सर हो अनि अड्की आइरहेको साउन्ड अड्कियो साउन्ड त्यस्तो नभन न कस्तो खतरा निर्णय अड्किरहेछ त भनिखेर आज अड्किरहेछ हो पुरै अड्किरहेको छ बेला बेलामा अड्किरहेछ बेला बेला त्यस्तै हो बेला बेला साँच्चै बोलेको त अड्किन्छ ल ठीक छ यो जाने हैन यो अब यसो गरौँ आज नपढौँ ल एफआइएम कहिले पढ्ने सर अर्को महिनादेखि हो किन ल्याङल्याङ अहिले भरे कहिलेबाट पढ्ने हो भोलिबाट स्योर हुन्छ तिमीलाई थाहा नै छैन आज बाहिर भएर पनि यहाँ कर्पोरेटको चाहिँ पढाउँ न त यो भनेर पढाएको ल भोलि पढ्नुपर्छ ल एफआइएम बिदा दिन आउनु भएको थियो हुने आज क्यारे हजुरले पढाउने हो हो त ती बिदा पढ्ने दिन हो आउनु भएको थियो आज पनि कर्पोरेटको बाहिर छु म बल्ल बल्ल नेट जोडेर यहाँ कति भिख मागेर नेट जोडेर गराएको अब भइसक्यो त सेटअप पढौँ ल ल बाइ ल आजलाई त्यसो भए भोलि पढाउन ल भोलि पढ्नुपर्छ भोलि अलिक क्लियर कोठामै पुगिन्छ नि है ल